आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका उपाध्यक्ष कल्याण देवानले एउटा प्रेस वार्तामा दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कालेबुङ जिल्ला युवा सचिव अमिर बस्नेतले खण्डन गरेका छन्। पन्थी गोजमुका उपाध्यक्ष श्रद्धेय कल्याण सरको हिजोको प्रेस वार्ता सुनेपछि केही मनमा उब्जेका प्रतिक्रियाहरू प्रस्तुत गर्न गइरहेका छौँ। विशेष उहाँले हाम्रो जुन चाहिँ अध्यक्ष विनय तामाङज्यूले 12 बुँदे मागहरूलाई लिएर अघि आउनुभएको थियो, त्यो विषयमा उहाँले प्रतिक्रिया गर्नुभएको रहेछ। अनि उहाँले भन्नुभएको रहेछ कि यो 12 बुँदे जुन मागहरू छ यो चाहिँ पुरानै मागहरू हो। जिल्ला बनाउनु पर्ने, ब्लकहरूको बाइफर्केसन हुनुपर्ने, पञ्चायतहरू बढोत्तरी गर्नुपर्ने भन्ने मागहरू चाहिँ पुरानै माग हो भनेर भन्नुभएको रहेछ है। सरलाई एउटा कुरा भनौँ, यो गोर्खाल्यान्डको माग जस्तो 113 वर्ष पुरानो माग होइन। यो चाहिँ जब 14 फरवरी 2016 सालमा कालेबुङ जिल्ला र दार्जिलिङमा मिरिक महकुमा बन्यो, त्यसपछि चाहिँ प्रशासनिक विकेन्द्रीकरण सम्भव रहेछ भनेर थाहा पाएपछि अब पहाडमा अन्य जिल्लाहरू पनि बनिनुपर्छ भन्ने जुन सोच हो र यो चाहिँ जनताको सुविधाको लागि उठाइएको मागहरू हो। किनभने कालिम्पोङ जिल्ला त बन्यो, तर कालिम्पोङ जिल्लामा अझै जनताले सुविधा पाउनु हो भने चाहिँ महकुमाहरू बनिनुपर्छ भन्ने माग हो। अनि कालिम्पोङको जति पनि ब्लकहरू छ त्यो ब्लकहरू बाइफर्केसन हुनुपर्छ र पञ्चायतहरू बाइफर्केसन हुनुपर्छ भन्ने माग हो। यो कालिम्पोङ न केवल कालिम्पोङको हो, तर समग्र जिटिए इलाकामा नै दुईटै जिल्लाहरूमा नै यो मागहरू हुनुपर्छ र महकुमा र खण्ड विकास कार्यालयहरू चाहिँ अझै बढ्नुपर्छ, बढोत्तरी हुनुपर्छ, पञ्चायतहरू बाइफर्केसन हुनुपर्छ भन्ने माग हो है। अनि सरलाई हामी के भन्न चाहन्छौँ भने, सर तपाईँहरूले हाम्रो मुद्दा के हो कसतो हो भन्ने कुरामा प्रतिक्रिया दिइरहनु भन्दा चाहिँ तपाईँहरूको मुद्दामा चाहिँ आफ्नो ध्यान केन्द्रित गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ। किनभने तपाईँहरूले 2019 को चुनावमा प्रत्येक घरको दैलो ढकढकाउँदै तपाईँहरूले हामीलाई गोर्खाल्यान्डको लागि भोट दिनुहोस् है, राजु विष्टलाई गोर्खाल्यान्डको लागि जिताइदिनुहोस् भनेर भोट माग्नु भएको हो। र आज गोर्खाल्यान्डको लागि तपाईँको सांसदले के गर्दैछन् है, के काम गर्दैछन्, त्यो कुरा चाहिँ तपाईँहरूले त्यसको चाहिँ ध्यान दिएर त्यतापट्टि काम गरेको चाहिँ असल हुन्छ भन्ने हामीलाई लागेको छ। अनि हाम्रो कार्यक्रम के हो भन्नेप्रति तपाईँले प्रतिक्रिया गरिरहनु, सुझाव दिइरहनु त्यति आवश्यक छैन भन्ने हामी ठान्छौँ। सँगसँगै तपाईँले एउटा कुरा भन्नुभएको छ कि विनय तामाङ र अनित थापाले चाहिँ जनतालाई गुमराह गर्दैछ भनेर। जनतालाई दिग्भ्रमित चाहिँ भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको घटक दल गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीले गरिरहेका छन्, जुन पार्टीमा तपाईँहरू हुनुहुन्छ है। किनभने कसरी गरिरहेका छन् भने 28 जुलाई 2020 को दिन जुन गृह मन्त्रालयले त्रिपक्ष वार्ताको लागि चिठी लेख्यो, त्यो चिठीले चाहिँ स्पष्टसँगले के बताएको छ भने त्योभन्दा अगाडि तपाईँहरूको दलबाट कोही भेट्न गएका थिए है। अब दिल्लीमा गएर तपाईँहरू पहाडको जिटिएकै चौकी माग्नुहुन्छ अनि जनतामा आएर चाहिँ तपाईँहरू फेरि के गर्नुहुन्छ, गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ। यो कुराले चाहिँ तपाईँहरूले चाहिँ दिग्भ्रमित पार्दैछ जनतालाई भन्ने कुराको स्पष्ट भएको छ है। अनि हाम्रो वर्तमान जिटिएका अध्यक्ष अनित थापाज्यूमाथि पनि प्रतिक्रिया गर्नुभएको रहेछ। ऊ चाहिँ सरकारी मान्छे हो भनेर भन्नुभएको रहेछ है। तपाईँलाई एउटा कुरा भनौँ, उहाँ सरकारी मान्छे अथवा उहाँ के अरे राज्य सरकार नियुक्त गरेर राखेको मान्छे भए तापनि आज जनताको काम गरिरहेको छ। यो कोभिड-19 को वैश्विक महामारीमा जुन प्रकारले उहाँले काम गर्नुभएको छ, जिटिए एउटा उदाहरण हो, जिटिएले उदाहरणीय कार्य गरिरहेको छ। तर आज जुन भोट जितेर जाने, जनताको भोट मत लिएर जानेहरू चाहिँ अनुहारसम्म देखाएका छैनन्, जनताको दुःखमा उनीहरू यहाँनिर आएका छैनन्। उहाँले चाहिँ काम गरिरहनु भएको छ र तपाईँलाई यति हामी भन्छौँ है, तपाईँहरू चाहिँ भोट जितेर कता हराउनु भयो है, तपाईँहरू अचानक गायब हुनुभयो। अब आज चाहिँ के छ भने तपाईँहरू अब विधानसभा इलेक्सनको छेक पारेर है, यो बर्खामा च्याउपलाको जस्तो फुत्तै अगाडि आएर तपाईँ बोलिरहनु भएको छ र यसले चाहिँ के बुझाउँछ भन्दा तपाईँहरूको राजनीतिक षड्यन्त्र छ। जनतालाई फेरि दिग्भ्रमित पारेर तपाईँहरूलाई चुनाव जित्नु छ। किनभने प्रत्येक चुनावको बेलामा तपाईँहरू यसै भन्दै नै चुनाव जित्नु भएको। अनि जनतालाई चाहिँ भावनात्मक बनाएर जनतालाई दिग्भ्रमित पारेर चुनाव जित्ने चाहिँ तपाईँहरूले गर्नुभएको काम हो। तपाईँहरूले आज पनि त्यही प्रयास गरिरहनु भएको छ। हामीले चाहिँ त्यसरी जनतालाई झुक्काएका चाहिँ छैनौँ, झुट चाहिँ बोलेका छैनौँ।
तपाईहरुले के अरे हाम्रो उपलब्धि 3 वर्षमा हाम्रो उपलब्धि सोध्नु भएछ। हामी तपाईहरुलाई एउटा प्रश्न गर्न चाहन्छौँ। आज भारतीय जनता पार्टीको उपलब्धि चाहिँ के हो? तपाईहरु जब गठबन्धनमा गएर तपाईहरु त घटक दल भएर काम गरिरहनु भएको छ। भारतीय जनता पार्टीले दिएको उपलब्धि चाहिँ के हो? हाम्रो जनजातिको मुद्दा कहाँ पुग्यो है? अनि हाम्रो सेन्ट्रल युनिभर्सिटी दिन्छु भनेको थियो, यो त भइहाल्छ भनेर भनेका थिए। सेन्ट्रल युनिभर्सिटी कहाँ बन्यो? खोइ हामीले देख्न पाएका छैनौँ है। अनि हाम्रो लङ पेन्डिङ डिमान्डको कुरा तपाईहरुले उठाउनु भएको थियो। लङ पेन्डिङ डिमान्डको कुरा के भयो? कहाँ छ आज केही पनि देख्न पाएको छ। तपाईहरुको उपलब्धि त एउटै पनि छैन। किनभने आज मात्र होइन भारतीय जनता पार्टीलाई जिताएको, आज 10 वर्ष त खाइसकेको छ कि 2 वटा सांसदहरूले 10 वर्ष हावा काटेर बिताएका छन्। अनि आजको सांसदले पनि जनतालाई झुक्क्याउने मात्रै काम गरिरहेको छ। यो स्पष्टसँगले हामी देखिरहेका छौँ। डिक्चु खोलाले बगाएका 3 दाजु बहिनीमध्ये अहिलेसम्म 2 जना पूर्ण राई र इरिका राईको शव फेला परेको छ। स्टेट डिजास्टर रेस्पोन्स फोर्सले हिजोदेखि नै खोजी अभियान चलाइरहेको छ। आज दिउँसो 29 वर्षीय दाजु पूर्ण राईको शव फेला पर्यो भने कान्छी बहिनी 22 वर्षीय इरिका राईको शव हिजो नै फेला परेको थियो। अर्की बहिनी 28 वर्षीय चन्द्र राईको खोजी कार्य जारी रहेको छ। उल्लेखनीय छ, गत 29 अगस्तको दिन डिक्चुको काजीचाट निवासी एउटै परिवारका 3 सदस्यलाई डिक्चु खोलाले बगाएको थियो। फोटो खिच्ने क्रममा उनीहरू डिक्चु खोलामा झरेको र बर्खायाममा ओर्लिएको खोलाले बगाएर लगेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको 24-20 बुथ कमिटीको थापाधुरामा एउटा कार्यक्रमबीच समर्थन साथै पार्टीको मुख्य भातृ सङ्गठनहरू अभिभावक मोर्चा, युवा मोर्चा अनि नारी मोर्चा शाखा कार्यकारिणी समिति गठन गरियो। उक्त कार्यक्रम 24-20 बुथ कमिटी सभापति टिमन थापाको सभापतित्वमा सम्पन्न भयो। सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान, समष्टि सभापति सोनाम तामाङ, समष्टि सदस्य दीपक तामाङ, युवा मोर्चा सचिव सलिम लोहार, कोषाध्यक्ष भुवन सुब्बा तथा अन्य कार्यकारिणी सदस्यहरू, समष्टि नारी मोर्चा सभानेत्री तथा सचिवा क्रमैले बैजन्ती तामाङ, सावित्री छेत्री, साङ्गठनिक सचिवा सुमन शर्मा, लोवर सोनादा 1 ग्राम पञ्चायत प्रतिनिधि थिलेन लामा, समष्टि सदस्य सुखदेव राई तथा ग्रामवासीको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भयो। यसै सभामा लगभग 18 परिवारले आफ्नो पुरानो दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्यागेर गोजमोमोमा सामेल भएका छन्। यसै सभामा गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट बडी थापाधुरा शाखा कार्यकारिणी समिति पनि गठन गरियो। कालेबुङकी जिल्लापाल आर बिमलाले आज कालेबुङको दिशा सेभूमको भ्रमण गरेकी छिन्। उक्त भ्रमण अवधि तिनले त्यहाँ रहेका कोरोना संक्रमितहरूसँग सामाजिक दूरत्वलाई पालन गरी वार्तालाप पनि गरेकी छिन्। साथै आज एकै परिवारका 5 जनाको दोस्रो रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई आज जिल्लापालको बाहुलीबाट प्रमाणपत्र प्रदान गरी घर पठाइएको छ। उक्त भ्रमणपछि पत्रकारहरूसित कुराकानी गर्दै जिल्लापाल आर बिमलाले कालेबुङमा अहिले 40 वटा एक्टिभ केस रहेको बताएकी छिन्। In total around 450 plus we have. And now it is very much under control. Around 60 it is shown in the portal, and some of them will be released. So active cases will be around 45. आज चाहिँ हामीलाई यहाँबाट छुट्टी दिनुभयो। डिएम म्याम पनि आउनुभएको थियो। मेरो भनाइ यही छ कि यो हाम्रो जुन दिशा सेफ होम हो, यो एकदमै राम्रो ठाउँ हो। यहाँ पुरा कम्फर्ट पाउँछ, घर जस्तै हुन्छ। घरभन्दा बेसी राम्रो छ। यहाँ सेफ हुन्छ, आइसोलेसन हुन्छ। कतिजना आयो, कतिजना जाति भएर यहीँबाट घर फर्किँदैछ। हामी पनि जाति भयो, यहाँबाट हामी घर फर्किँदैछु। यसको लागि म स्पेशल थ्याङ्क्स चाहिँ हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, डिएम अरू जतिजना यसको ब्याकग्राउन्डमा हुनुहुन्छ सबैलाई हामी हृदयबाट हामी धन्यवाद दिनु चाहिन्छ। र हाम्रो यहाँको सुपरभाइजर चाहिँ विक्की भाइ यही हुनुहुन्छ। उहाँ चाहिँ एकदमै फुल कोअपरेट गरिदिनु भयो। कोही प्रब्लम थियो भने बिचमा कतिखेर सोध्नुभयो, तपाईँलाई के छ प्रब्लम, यो छ, यो गरिदिन्छु, वो गरिदिन्छु, उहाँले गरिदिनु भयो।
हाम्रो लागि उहाँले क्यारम बोर्ड र टिभीहरू सबै ल्याइदिनु भएको। और यहाँको जुन जति अरेन्जमेन्ट छ, म्यानेजमेन्ट छ, एकदमै राम्रो। हाम्रो यस्तो फिल हुँदैछ कि इन्डियामा योभन्दा राम्रो ठाउँ कहीँ छैन। यस्तो राम्रो मान्छेहरू, यति कोअपरेटिभ, यति राम्रो सिस्टरहरू, यति राम्रो हाम्रो डाक्टर जिम्बा सर, हाम्रो चेयरम्यान रवि प्रधानले, उहाँले एकदमै राम्रो, एकदमै पुरो सिन्सियरली काम गर्नुहुँदैछ। त्यसको लागि हामी हृदयबाट हामी धन्यवाद दिनु चाहन्छौँ उहाँलाई, सबैलाई, हाम्रो कालिम्पोङको जनताले सबैलाई हामी धेरै धेरै धन्यवाद दिनु चाहिँदछ। सिक्किममा अस्थायी कर्मचारीहरू 8 वर्षपछि स्वतः स्थायी हुने सरकारको नीतिलाई संशोधनको साथ पक्का कानुनको स्वरूप दिनुपर्ने केही अस्थायी शिक्षकहरूको माग रहेको छ। अस्थायी शिक्षकद्वय रिन्जिङ नोर्बु दोर्जी भोटिया र मनोज गौतमले आज राजधानीमा एउटा पत्रकार सम्मेलन गरेर सरकारले यस नीतिलाई राज्य विधानसभामा पारित गरेर कानुन बनाउनुपर्ने माग गरेका छन्। उनीहरूको भनाइ अनुसार 8 वर्षमा स्थायी हुने सरकारको नीति स्वागतयोग्य छ, तर त्यो कुनै पुख्त कानुन नभएकोले भरोसा गर्न सकिने अवस्था छैन। त्यसैले विधानसभामा विधेयकको रूपमा पेश गरेर कानुन बनाइनुपर्ने उनीहरूको भनाइ रहेको छ। त्यसको साथै उनीहरूले सरकार तथा शिक्षा विभागलाई अस्थायी शिक्षकहरूको हितमा केही सुझाव पनि राखेका छन्। बोलाएको मुख्य कारण है हामीले जुन चाहिँ रिसेन्टली हाम्रो अनरेबल सीएम साहबकोबाट सुन्नु पाएको कुरा, जसमा उहाँहरूले भन्नुभएको छ कि आफ्टर 8 years अफ सर्भिस इन अन्डर एडक बेसिस द टिचर्स हु हेभ सर्भ कन्टिन्युसली फर 8 years विल बी रेगुलराइज भनेर भन्नुभएको छ। सो त्यो इस्युजहरूलाई लिएर हामी यहाँ आज आएको छौँ। यो इस्यु, यो स्किम जुन चाहिँ यो स्टेटमेन्ट हाम्रो अनरेबल सीएम साहबद्वारा जारी गरिएको छ, यसमा हाम्रो भनाइ के छ भनेदेखि इट क्यान नट बी कन्सिडर्ड एज अ फार साइटेड स्किम। इट only gives a temporary solution to the problems of the ad hoc teachers। यसले एउटा टेम्पोररी सल्युसन दिन्छ र यसमा कतिपय लुप होल्सहरू छ, कतिपय फ्लजहरू छ, जुन चाहिँलाई अहिले समय रहँदा नै यस विषयमा सोच्नु, गम्भीर तरिकाले सोच्नु पनि अलिक जरुरी छ है। किन भन्दाखेरि यो अहिले हालैमा स्टेटमेन्ट भएको यो कुनै पनि प्रकारको यस्तो खालके ल पास नगरेको, जबकि सेन्ट्रलले दिएको नर्म्ससँग यो कन्ट्राडिक्टरी छ है। एजुकेसन कन्करेन्ट लिस्टमा परेको कारणले गर्दाखेरि हामीले सेन्ट्रलले दिएको नर्म्सहरू फलो गर्नु जरुरी छ। तर पनि स्टेटको सर्टेन अप टु अ सर्टेन एक्सटेन्ट, टोटल्ली त होइन तर सर्टेन एक्सटेन्टसम्म त्यसमा अलिकति उहाँहरूले चेन्जेस गराउनु त सक्नुहुनेछ। तर चेन्जेस कस्तो पाराले गराउनु पर्यो भन्दाखेरि यस्तो पाराले गराउनु पर्यो कि त्यसले एउटा सर्टेन क्याटेगोरी, सर्टेन सेक्सनलाई मात्रै होइन तर एज अ होल सबैलाई नै बेनिफिट हुने पाराले स्टेटले त्यो डिसिजन लिनु पर्यो। सो यो 8 yearsको रेगुलराइजेसन स्किममा अन्टिल एन्ड अनलेस इट इज नट मेड अ ल, देयर विल अलवेज बी insecurity, feeling of insecurity regarding jobs, regarding regularization for the teachers who do not fall under this criteria right now। अहिले जो यो क्राइटेरियामा फल गर्नु हुँदैन, 5 वर्षदेखि मुनि काम गरिरहनु भएको, एन्ड अल्सो फर द अपकमिङ टिचर एस्पिरेन्ट्स, उहाँहरू जहिले पनि आफ्नो जबलाई लिएर इन्सेक्योर फिलिङ उहाँहरूको मनमा रहनेछ है। वेयरएज जब यदि ल पास गरियो भनेदेखि त्यो इन्सेक्योर फिलिङ उहाँहरूकोबाट हटिनेछ कि यस वी विल अल्सो बी एब्जर्भ इन द सेम म्यानर आफ्टर वी कम्प्लिट आवर 8 years अफ सर्भिस अन्डर एडक बेसिस। र यो 8 वर्षको सर्भिस जुन चाहिँ भनिएको छ, यो सर्भिसलाई गर्ने मौका पनि दिनुपर्छ। यस्तो नहोस् कि यो वान टाइम रिल्याक्सेसनमा यो पालि या अर्को पालि 8 years एन्ड एबभमा फल गर्ने टिचर्सहरू त रेगुलर हुनुभयो, तर त्यसको बिलोमा फल गर्नेहरूले 8 yearsको यो क्राइटेरिया फुलफिल गर्ने मौकै पाउनु भएन भने इजन्ट इट मौका कसरी पाउनु हुँदैन भन्दाखेरि एक्सटेन्सन हामीलाई दिइन्छ 1 वर्ष, म्याक्सिमम पहिला 2 yearsको पायो, त्यो बादमा रिन्यू गर्नु जाँदाखेरि त्यसमा लगातार त्यसमा 2 महिना या 1 महिनाको ग्याप त पर्छ। जुन ग्याप पर्नुको कारणले गर्दाखेरि जुन यो स्किमले मागेको छ कि कन्टिन्युअस सर्भिस, त्यो कन्टिन्युअस भन्ने क्राइटेरिया हामी फुलफिल गर्नु सक्दैनौँ है, त्यो ग्याप परेको कारणले गर्दाखेरि। अर्को के छ भन्दाखेरि ल किन बनाउनु जरुरी छ भन्दाखेरि ल भन्ने कुरा सबैको लागि बराबर हुन्छ, त्यसै कारणले हामीले ललाई ज्यादा फोकस गरेको। यो स्टेटमेन्टमा रेगुलराइज गराइदिँदाखेरि भोलिको दिनमा ओके वी हेभ फेथ इन द डिपार्टमेन्ट, वी हेभ फेथ इन द गभर्मेन्ट अरे हामी बिलिभ गर्छौँ, विश्वास गर्छौँ। तर अन्टिल एन्ड अनलेस इट इज नट मेड अ ल वी क्यान नेभर बी स्योर। हामी स्योर हाम्रो फ्युचर सेक्योर छ भनेर त हामी स्योर त बस्नु सक्दैनौँ। ओके, सो and यो स्किमले not only it is problematic for the upcoming teacher aspirants and for the working ad hoc teachers,
but it is also going to create problem for the teachers who fall under this criteria, जो अहिले 8 वर्षभन्दा एबभ जसले सर्भ गर्नुभएको छ उहाँहरू रेगुलर हुनुभयो भनेदेखि पनि यदि ल बिना उहाँहरू रेगुलर हुनुभयो भने उहाँहरूको रेगुलराइजेसनमाथि भोलिको दिनमा उहाँहरूको जुडिसरीमा त्यो च्यालेन्ज पनि हुनसक्छ। उहाँहरूको रेगुलराइजेसन जुडिसरीमा च्यालेन्ज नभएर उहाँहरूको रेगुलराइजेसनमाथि जसले पनि क्वेसन गर्नु सक्नुहुनेछ। सो यो पोलिसीलाई हामी वेलकम गर्नु चाहन्छौँ तर यसलाई हामी वेलकम गर्नु चाहँदा पनि यसमा एउटा मेजर प्रब्लम के आयो भन्दाखेरि it cannot give equal opportunity to the teachers who are working in private school. हामी चाहन्छौँ नि, हामी वेलकम गर्नु त चाहन्छौँ, ल 8 वर्ष पुग्दै पछि सबैलाई रेगुलर गरिदियो भने ठिकै छ, तर यो त एडहक टिचर्स जो गभर्नमेन्ट स्कुलमा काम गर्नुहुँदैछ उहाँहरूको लागि निम्ति मात्र भयो नि त। टिचर त टिचर हो, वेदर दे आर वर्किङ इन गभर्नमेन्ट स्कुल्स अर इन प्राइभेट स्कुल्स। सो प्राइभेट स्कुलको लागि यहाँनिर हामीले एनालाइसिस गर्दा हामीले सोच्दाखेरि नै कुनै पनि तरिकाले उहाँहरूलाई रेगुलरको भ्याकेन्सीमा चान्सेस दिनु हामीलाई लगभग इम्पोसिबल लाग्दैछ है यो इस्युमा अहिलेसम्म सोच्दाखेरि। सो यो म्याटरमा पनि यदि इफ द पोलिसी मेकर्स यदि माथि डिपार्टमेन्टबाट यसलाई पनि सल्भ गरेर सबैलाई कभर हुने तरिकाले यदि उहाँहरूले यही इस्युलाई पनि अलिकति रिफर्म गरेर यही स्किमलाई अलिकति रिफर्म गरेर उहाँहरूले निकाल्नु भयो भने इट इज ओके। तर यस्तो नभएको खण्डमा वाट वी वुड लाइक टु सजेस्ट इज यदि यो 8 वर्षमा रेगुलर गरिने स्किम चाहिँ प्रब्लमेटिक भयो, प्रब्लमेटिक त हुँदैछ फ्युचरमा, यो इम्प्लिमेन्ट गराउनु नसकेको खण्डमा, ल बनाउनु नसकेको खण्डमा चाहिँ ओके एउटा फ्री एन्ड फेयर इन्टरभ्यू राखिदिया जाओस् जसमा सबैलाई चान्सेस दिया जाओस्, वेदर त्यो टिचर प्राइभेट स्कुलमा काम गरिरहेको होस् या गभर्नमेन्ट स्कुलमा काम गरिरहेको होस्, सबैलाई चान्सेस दिया जाओस्। र यसमा हाम्रो म सिनियर टिचर्स भनेर टर्म दिन्छु है, किनभने लगातार 5 इयर्स 8 इयर्स भन्दाखेरि को भन्ने हुन्छ। सो एज अ रेस्पेक्ट आइड लाइक टु टर्म एज सिनियर टिचर्स। सो जो सिनियर टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई केही एमाउन्टमा रिल्याक्सेसन दिया जाओस्। त्यो जति पनि भ्याकेन्सिजहरू इन्टरभ्यूको लागि क्रिएट गरिन्छ त्यसमा उहाँहरूको निम्ति 100%मा रफली अहिले हामीले भन्दाखेरि लगभग 40% है, फर इक्जाम्पल 40% उहाँहरूको लागि टोटली सिट राखिदियो भनेदेखि पनि रिमेनिङ 60%मा त सबैले इक्वल अपर्च्युनिटी पाउँछ नि फाइट गर्ने। सो यो सजेसन किन हामी दिनु चाहन्छौँ भन्दाखेरि यसो हुँदाखेरि हाम्रो सिनियर टिचर्सहरू जो धेरै वर्षदेखि एडहकमा खटिरहनु भएको छ उहाँहरूले पनि केही एमाउन्टमा रिल्याक्सेसन पाउनुहुनेछ। सँगसँगैमा आउने जेनेरेसनको टिचर्सहरू र अहिलेको प्रेजेन्ट वर्किङ एडहक टिचर्सहरूको राइट्सलाई पनि भयोलेसन हुने छैन कि सेन्ट्रलको नर्म्स त अलिकति भयोलेट त हुन्छ है, द्याट वी क्यान नट नेग्लेक्ट। बट मैले अघि भनिहालेँ कन्करेन्ट लिस्टमा स्टेटको पनि अलिकति चेन्जेस ल्याउने त पावर त हुन्छ। सो चेन्जेस यो नर्म्समा अलिकति ल्याएर चाहिँ राइट्स त भयोलेट गर्नु सक्दैन स्टेटले पनि, नर्म्समा चेन्जेस ल्याउनु सक्छ। सो त्यो नर्म्समा चेन्जेस ल्याएर हाम्रो सिनियर टिचर्सहरूलाई रिजर्भेसनको रूपमा केही रिल्याक्सेसन दिएर अरूलाई इक्वल अपर्च्युनिटी दिया जाओस् फाइट गर्ने भन्ने म यहाँनिर के गर्नु चाहन्छु भन्दा सुझाव दिन चाहन्छु डिपार्टमेन्टलाई। र यसमा प्राइभेट टिचर्सहरूमाथि किन हामीले मेनली फोकस गरेको भन्दाखेरि हामी सुन्नु पाउँछौँ है एडहक टिचर्सहरू मोर देन 12 इयर्स 13 इयर्स 15 इयर्ससम्म रेगुलर नभइकन उहाँहरूले काम गरिरहनु भएको एडहक टिचर्सहरू पनि हामी समक्ष हुनुहुन्छ गभर्नमेन्ट स्कुल्समा। सिमिलरली प्राइभेट स्कुलमा पनि हुनुहुन्छ। प्राइभेट स्कुलमा पनि धेरै वर्षदेखि 7 वर्ष 6 वर्ष 5 वर्षदेखि काम गरिरहेको एडहक टिचर्सहरू हुनुहुन्छ जो इन्टरभ्यूको वेट गरिरहनु भएको छ। मैले मेनली यसमा कुन क्याटेगोरीको टिचर्सहरू पाएँ भन्दाखेरि जिटी आर्ट्सलाई म फोकस गर्न चाहन्छु। किनभनेदेखि जिटी म्याथमेटिक्स, जिटी साइन्स, ओके हाम्रो समाजमा पहिलादेखिको यो एउटा मिसकन्सेप्सन त छ, सबैले साइन्स म्याथलाई ज्यादा फोकस दिन्छ है, यसलाई एउटा इम्पोर्टेन्ट सब्जेक्ट भनेर कन्सिडर गर्छ। अहिलेको नयाँ एजुकेसन पोलिसी जुन एनपी 2020 आएको छ यसले सबै सब्जेक्ट्सहरूलाई समान अधिकार दिएको छ। अबको विद्यार्थीहरूले कलेजमा गएर साइन्स सँगसँगै आर्ट्सको कुनै पनि एउटा सब्जेक्ट चुज गरेर उहाँहरूले एट अ सेम टाइम केमिस्ट्री पढ्दै गरेको स्टुडेन्टले एट अ सेम टाइम हिस्ट्री पनि पढ्नु पाउनेछ। जबकि अब सेन्ट्रलबाट त उहाँहरूले बुझिसकेर चाहिँ सबै सब्जेक्ट्सको इम्पोर्टेन्स एउटै हुँदो रहेछ भनेर बुझिसक्नु भएको छ भनेदेखि अब यो कुरा स्टेटमा पनि बुझ्नु जरुरी छ। अहिले म्याक्सिमम नम्बर अफ एडहक टिचर्स जिटी आर्ट्सको क्याटेगोरीमा किन पढ्नु हुँदैछ किनभने 2014मा एउटा इन्टरभ्यू निक्लिएको थियो, त्यसको बादमा 6 वर्षको ग्यापमा पनि जिटी आर्ट्सको निम्ति कुनै इन्टरभ्यू निक्लिएको छैन। यो डिओपीमा गएर हामीले यो विषयमा खोज्यौँ भनेदेखि सबै डिटेल्सहरू पाउनेछौँ है। सो जिटी आर्ट्सको इस्युमा पनि
जिटी म्याथको आयो, जिटी साइन्सको आयो, ल्याङ्ग्वेजको आयो, पिजिटिसको आयो र लेफ्ट आउट मोस्टली भएको छ जिटी आर्ट्स। यो त भयो लेफ्ट आउट भएको कुरा। तर आजको मूल उद्देश्यमा हामीले प्रेस कन्फरेन्स गरेको मूल उद्देश्यमा फेरि पनि आउँदै म अन्तमा यति नै भन्नु चाहन्छु कि गभर्मेन्टले जुनै पनि डिसिजन लिए पनि हामीलाई त्यो स्वीकार हुनेछ, जुनै डिसिजन लिए पनि। तर यो डिसिजन कस्तो होस् भन्दाखेरि वी रिक्वेस्ट द गभर्मेन्ट टु मेक अ ल इन सच अ म्यानर द्याट द सिनियर टिचर्स should also get some amount of relaxation, whereas the rights of the working ad hoc teachers working in private school and the upcoming teacher aspirants should also not be violated. र अब शिक्षक दिवस आउँदैछ है, लगभग 4-5 दिन 5 सेप्टेम्बरमा हाम्रो शिक्षक दिवस आउँदैछ र हामीले पनि यही आशा गरेको छौँ कि शिक्षक दिवसको दिन हामीले आउने शिक्षक दिवसको दिन डिपार्टमेन्ट या त सरकार पक्षबाट हाम्रो यो इस्युलाई लिएर कुनै ठोस कदम उठाएको, कुनै ठोस निर्णय लिएको हामीले सुन्नु पाउनेछौँ र क्ल्यारिफिकेसन्सहरू दिएको हामीले सुन्नु पाउनेछौँ भन्ने आशा राख्दै म मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। सुकेपोखरी व्यापारी सङ्गठन साथै सम्पूर्ण समाजको सहमतिमा 31 अगस्तसम्म सुके बजारलाई दिउँसो 1 बजेसम्म खुल्ला राखिने निर्णय लिएको थियो, जुन आज पुरा भएको छ। यसै सन्दर्भमा व्यापारी सङ्गठनले आज एउटा सभा आयोजना गरेर भोलि अर्थात् 1 सितम्बरदेखि पूर्ण रूपले बजार खुल्ला राख्ने तय गरेको सङ्गठनका शेखर गुरुङले जानकारी दिएका छन्। नमस्कार। हामी सुकेपोखरीका सम्पूर्ण प्रतिनिधिगण तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। हिजोसम्म जुन चाहिँ हामीले 1 बजीसम्म बन्द गर्दैथ्यौँ त्यसलाई चाहिँ भोलि 1 तारिकदेखि पूर्ण रूपले खोल्दैछौँ र यसको निम्ति तपाईँहरूले सबैलाई धेरै अहिलेसम्म जुन चाहिँ सहयोग दिनुभयो सुकेपोखरीको जनता अनि वरिपरि क्षेत्रको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अस्ति जति पनि यो सुकियामा हल्ला फैलिएको थियो कोभिडको, सबैको टेस्ट भयो र सबैको नेगेटिभ भएको छ, यसमा डराउने कुनै उयो छैन। र अब विशेष हामीले बजार खुल्दा तापनि तपाईँहरूले जति पनि बजारपाटमा सौदापात गर्न आउनुहुन्छ उहाँहरूले सोसियल डिस्टेन्स चाहिँ कायम राखिदिने, पालन गरिदिने हामी अनुरोध गर्दछौँ है। भिडभाड नगरिदिने, मुखमा मास्क लगाएर आउने, यो सबै पालन गरिदिने हामी तपाईँहरूसँग अनुरोध गर्दछौँ। र जुन चाहिँ यो प्रशासनद्वारा सरकारद्वारा बन्द हुन्छ महिनामा कुन कुन तारिक राखेको छ त्यो बन्द त्यो बन्द चाहिँ यथावत नै रहनेछ। र हामी सङ्गठनद्वारा जुन चाहिँ 1 बजीसम्म बन्द गर्दैथ्यौँ त्यसलाई चाहिँ हामीले भोलिदेखि पूर्ण रूपले खोल्दैछौँ र यसमा जतिले पनि सहयोग दिनुभयो आजसम्म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई लिइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in
or call us at 1-800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गैरीगाउँ लोधोमा 2 अन्तर्गतको नवपरिवार सङ्गम सङ्घको आयोजनामा गैरीगाउँ प्राथमिक पाठशाला भवनमा वर्ष 2020 को माध्यमिक ICSE र उच्च माध्यमिक परीक्षामा उच्च अङ्क ल्याएर गाउँ, समाज र स्कुलको नामलाई रोशन गर्ने गाउँका 5 विद्यार्थीहरूलाई सम्मान जनाइयो। सङ्घका सभापति गोपाल लिम्बूको सभापतित्वमा सम्पन्न कार्यक्रममा 5 जना नानीहरू क्रमैले रुबिना लिम्बू, मनिता लिम्बू, अनु लिम्बू, अर्चना लिम्बू र सृजा लिम्बूलाई बधाई पत्र पनि प्रदान गरियो। सङ्घका सचिव रमेश छेत्रीले यस कार्यक्रम गर्नुको उद्देश्य यी नानीहरूले आउँदो अध्ययनलाई पनि यसरी नै राम्रो अङ्क ल्याएर निरन्तरता दिन सकुन् अनि गाउँका पढ्दै गरेका नानीहरूले पनि पढाइको क्षेत्रमा प्रेरणा र प्रोत्साहन प्राप्त गरून् भन्न खातिर गरिएको जानकारी दिएका छन्। नमस्कार, हाम्रा परिवार सङ्गम सङ्घका सभापति गोपाल लिम्बू अनि हाम्रा परिवार सङ्गम सङ्घका वरिष्ठ सल्लाहकार लिम्बूज्यू, भाइ कमल लिम्बू अनि म सचिव रमेश छेत्री। आज हामीले 2020 मा माध्यमिक अनि HS मा राम्रो अङ्क ल्याएर हाम्रो समाजको नाम राखिदिएकोमा हाम्रा 5 जना बहिनीहरूलाई आज हामीले सम्मान कार्यक्रम जनायौँ। अनि यस सम्मान कार्यक्रम जनाउनुको कारण मुख्य उद्देश्य चाहिँ के हो भने अब आउने भाइ बहिनीहरूले पनि यस्तै प्रेरणाहरू पाओस् अनि अब आउने भाइ बहिनीहरूलाई हामी यसरी नै हामी सम्मान जनाउनेछौँ। योपालि लकडाउनको कारण अथवा COVID-19ले गर्दाखेरि हामीले यो कार्यक्रम सानो गर्यौँ, सोसियल डिस्टेन्सलाई ध्यानमा राखेर। अब आउने दिनहरूमा, आउने वर्षहरूमा हामी भव्य रूपमा यो गर्नेछौँ अनि हामीले जति पनि निम्ताएका अतिथिगण अनि हाम्रो समाजका सदस्यहरू हुनुहुन्छ उहाँहरू सबै नै एटेन्ड हुनुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि बहिनीहरूलाई पनि अब आउने शिक्षामा राम्रो अझै अङ्कहरू ल्याएर आफ्नो जीवनकालमा राम्रो राम्रो कामहरू गरेर हाम्रो समाजको नाम, गाउँठाउँको, छरछिमेकी अनि आफ्नो गार्जेनको नाम, देशको नाम राखियोस् भन्ने हामी नव परिवार सङ्गम सङ्घबाट अपेक्षा राख्दछौँ। कोभिड-19 को महामारी नियन्त्रणको निम्ति राज्य सरकारले डाकेको साप्ताहिक लकडाउनको अगस्त महिनाको अन्तिम लकडाउनको दिन आज सुके पोखरेबुङ क्षेत्र सुनसान देखियो। सम्पूर्ण दोकानपाट, यानवाहन बन्द देखियो भने अनावश्यक रूपमा कोही बाहिर घुमफिर गरेको पनि देखिएन। प्रशासनिक पहल स्वागतयोग्य देखिएको थियो। पेदोङमा 1 जना महिला कोरोना पोजिटिभ रहेको पुष्टि भएपछि परिसङ्घ बजारको केही स्थानलाई रेड जोन छुट्याउने र पुलिस प्रशासन अनि पञ्चायत कर्मचारीहरूद्वारा बेरिकेटिङ गर्ने कार्य सम्पन्न गरिएको छ। यसका साथै उक्त स्थानमा स्वयंसेवकहरूको सहयोगमा सेनिटाइज गरिने कार्य पनि सम्पन्न गरिएको छ। कोभिड-19 एक्सन कमिटीका सदस्य र गोजमोमो विनय खेमा, 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, टिटी भुटिया लगायत
अन्यको उपस्थितिमा उक्त अभियान चलाइएको छ। मानिसहरू भयभीत नभई सबैले सतर्कता अपनाउने र यस संक्रमणसँग लड्न पर्ने कमल सुब्बाले आह्वान गर्दै पेदोङ बजारको कन्टेनमेन्ट जोनमा अति आवश्यक सेवाहरू यथावत रहने र अन्य दोकानहरू भोलिदेखि बन्द रहने बताएका छन्। सर, तपाईलाई आज विशेष गरी हाम्रो पेदोङ क्षेत्रमा दुःखद यो खबरहरू सुनिरहेको छ है, यसको लागि तपाईँहरूले कस्तो खालको पहल चलाउनु हुँदैछ? 2 शब्द तपाईँलाई। हिजो अस्तिको दिन चाहिँ अब एकजना सिए पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कोभिड पोजिटिभ भएको हामीले खबर पायौँ र यहाँ पेदोङमा अब अहिले मानिसहरू त्यो खबर जब फैलियो धेरै मानिसहरू प्यानिक भइरहेछन्, डराइरहेका छन् र हामी 40 नम्बर समष्टिको पक्षबाट गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी के भन्न चाहन्छौँ भने प्यानिक हुने कुनै कुरै छैन। उहाँहरूको फ्यामिलीहरूलाई पनि ऱ्यापिड टेस्ट गरियो र उनीहरू सबै नेगेटिभ भएको छ, फेरि पनि स्वाब टेस्ट गरिरहेका छन्। उहाँहरूको रिपोर्ट हामी पर्खिरहेका छौँ र यहाँ अब जुन सरकारी आदेशअनुसार कन्टेनमेन्ट जोन, बफर जोन डिक्लेयर गरेको छ, उहाँ अहिले बजारमा पोस्टरिङ गरेर त्यो कहाँ पर्छ भनेर अवगत गराउने छन् पब्लिकहरूलाई। र यो जुन अब आज त लकडाउन हो, बङ्गालको सबै स्टेटको लकडाउन, र भोलिदेखि चाहिँ यहाँ एसेन्सियल सर्भिसहरूलाई चाहिँ 10 बजीदेखि 1 बजीसम्म चाहिँ खुल्ला रहनेछ, किनभने पब्लिकलाई पनि चाहियो र दबाई दोकान, रासिन दोकानहरू चाहिँ खुल्ला रहनेछ र जति पनि अरू दोकानहरू छ एसेन्सियल प्रडक्टदेखि बाहिर उनीहरू चाहिँ बन्द रहनेछ र ब्याङ्क एटिएमहरू पनि कन्टेनमेन्ट जोनभित्रै परेको कारण भए पनि भिडियो म्याडमको निर्देशअनुसार र गभर्मेन्टको निर्देशअनुसार चाहिँ ब्याङ्कहरू पनि खुल्ला हुनेछ। तर त्यसमा पनि हाम्रो जति पनि मानिसहरू ब्याङ्कमा जान्छन् उनीहरूले आफ्नो मास्क लगाएर सेनिटाइजरहरू लिएर र सोसियल डिस्टेन्सिङ एकदमै मेन्टेन गरेर एटिएम ब्याङ्कमा पनि बसिदिनुहोस्, जाइदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ। र कुनै पनि पेदोङमा हामीले सेनिटाइजर आज बिहान पनि युवा मोर्चाका 40 नम्बर समष्टिका भाइहरूले आज सेनिटाइजरहरू गरेका छन् पेदोङ बजारमा पनि, र हामी जस्तो स्थितिमा पनि सामना गर्न हामी तयारी छौँ र पब्लिकलाई सहायता गर्न हामी तयारी छौँ र पब्लिकहरूले पनि प्यानिक नहोइदिने हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि निवेदन गर्दछौँ। धन्यवाद सर। राङभाङ भेल्ली कार्पेन्टर शिल्पकार संगठन निर्माणकर्मी समरीपानी निवासी मनकुमार प्रधानको निधनमा शोक प्रकट गर्दै नागरी फार्म शाखाले शोकसभा आयोजना गर्यो। संगठन शाखा प्रमुख हेलेन राणा, नयन्द्र राणा, तिलक थापा, प्रवेश गुरुङ, भक्तदास राई, सुखध्वज राई तथा अन्यको उपस्थितिमा सम्पन्न सभाबीच दिवंगत आत्मशान्तिको निम्ति मौन धारण गरियो। संगठनले स्वर्गीय प्रधानको निधनमा शोक पालन गर्दै 1 दिनको निर्माण कार्य स्थगित गरेको थियो भने सदस्य कसैको निधनमा 1 दिनको कार्य स्थगित गर्ने संगठनको प्रावधान रहेको छ। यसका साथै स्वर्गीय प्रधानको निधनले संगठनमा ठूलो क्षति भएको ठहर गर्दै तिनलाई श्रद्धाञ्जली अर्पण गरेको छ। र हामी नागरी फार्म कार्पेन्टर शिल्पकार संगठनद्वारा उहाँको मौन धारणपछि उहाँको आत्माले शान्ति पाउन् भनिकन हामीले उहाँको परिवार हुनुहुन्छ, उहाँ शोकाकुल परिवारभित्र पनि हामीहरू संवेदना टक्राउँदछौँ र उहाँको जुन चाहिँ अन्त्येष्टि कार्य छ यो अन्त्येष्टि कार्य चाहिँ आइतबार 6 तारिक दिन परेको छ र यसले गर्दा हाम्रा सम्पूर्ण कार्पेन्टर शिल्पकार संगठनका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू त्यस अन्त्येष्टि कार्यमा सबै नै सामेल भइदिनुहोस् भन्ने हामी ओके। र यसले गर्दा हाम्रा राङभाङ भेली पोखरियाबुङ कार्पेन्टर शिल्पकार संगठनद्वारा उहाँ बित्नु भएको थियो र उहाँ बितेकोले गर्दाखेरि आज सम्पूर्ण सदस्यहरूले कार्पेन्टर शिल्पकार संगठनका सदस्यहरूले पनि आजको दिनमा कामहरू सबैले नै रोकेका छौँ र सबै जति पनि ठाउँमा परेको हुन्छ यस्ता हाम्रा मेम्बरहरू संगठनभित्रमा परेको छ उहाँहरूले पनि यो पालन गरिदिनुहोस् भन्ने यहाँबाट हामीहरू जानकारी दिँदैछौँ।
सुके खण्ड अन्तर्गत गोपालधारा तल्लो विभागका नवगठित सङ्गठन डेभलपमेन्ट ग्रुपको सक्रियतामा राङभाङ तामाकोशी पर्यटन परिसरमा सफाई कार्य गरियो। उक्त कार्य नगेन्द्र गुरुङ अनि रमेश राईको नेतृत्वमा भएको सङ्गठनका सदस्य अवन थामीले जानकारी दिएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।